आउनुहोस् हामी यस भजनको साथमा भजनमा हामीले एक शब्द देख्छौँ, जीवन मेरै अर्पेको छु। हामीले सिक्ने विषयको निम्ति पनि हामी पूरा समर्पणको साथमा हामीले सिक्ने विषय पाठ ठीकसँग बुझ्न सकौँ, यसको निम्ति हामी तयारीको निम्ति प्रार्थना गरौँ। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ। हालेलुया, हालेलुया। सर्वशक्तिमान पिता, विशेष यो नियमित बाइबल क्लासको निम्ति आजको दिन पनि तपाईले हामीलाई समय दिनुभयो, साथ दिनुभयो। प्रभुजी, गएका दिन समय प्रभु तपाईले हामीलाई सुरक्षित राख्नुभयो, सम्हाल्नुभयो, चलाउनुभयो। परमेश्वर, यो समय फेरि हामी तपाईको उपस्थितिमा छौँ। प्रभु, हामी जतिजना प्रभु यहाँ छौँ, यस बाहेक प्रभु जहाँ जहाँ हामी छौँ, जहाँ जहाँबाट हामीले प्रभु यस क्लासमा हामी सहभागी भएर प्रभु वचन सिकिरहेका हुनेछौँ। प्रभु, तपाईको उपस्थिति और तपाईको सहायताको निम्ति प्रार्थना छ। प्रभुजी, हाम्रो जीवन साँच्चैकै हाम्रो आफ्नै होइन, तपाईको। यसै तपाईको हातमा शब्द छौँ। प्रभुजी, जब हामी वचन सिक्छौँ, त्यो कुरा जब म आफ्नो जीवनमा बुझ्दछु, त्यसमा म चल्दछु, ताकि तपाईको दृष्टिमा मेरो जीवन ग्रहण योग्य हुनेछ, हामी एक एकको जीवन ग्रहण योग्य हुनेछ। त्यसैले हे प्रभु, तपाईँ प्रभुले जो हाम्रोलाई राखिदिनु भएको छ, त्यो प्रकाशको निम्ति प्रार्थना छ, पवित्र सहायताको निम्ति प्रार्थना छ। बाँकी समय सब तपाईको हातमा सौंप्दै बिन्ती प्रार्थना चाहन्छु, येशूको पवित्र नाम, आमेन। हामी सबैजना लेख्नको लागि कलम कापीको साथमा हामी तयार हौं। हामी लुसिफरको पापको विषयमा सिकिरहेका छौं, अर्थात् लुसिफरले गरेका गल्ती, उसले गरेका पापको विषयमा हामी सिकिरहेका छौं। गएको क्लासमा हामीले नम्बर 1 दिएका थियौं। अहिले हामी नम्बर 2 दिएर हामी त्यस विषयमा जानेछौँ। हामी विषयलाई लेख्न भन्दा पहिले एक वचन पदलाई हामीले पढेर हामी विषय लेख्नेछौँ। पहिला इजिकेल 28 को 12, इजिकेल 28 को 12। समय बचाउन निम्ति तलको भाग मात्र हामीले पढ्नेछौँ। त सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण, सर्वांग सुन्दर। यहाँ एक शब्द हामीले देख्छौँ, बुद्धिले पूर्ण। अब हामीले यहाँ एक शीर्षक लेख्न सक्छौँ, म बुद्धिले पूर्ण छु भनी घमण्ड गर्नु, या बुद्धिको घमण्ड छोटकरीमा। पूरा शब्दमा लेख्ने हो भने म बुद्धिले पूर्ण छु भनी घमण्ड उसले गरेको छ। यो परमेश्वरको दृष्टिमा पाप हो, परमेश्वरको दृष्टिमा खराब काम हो। यसलाई हामीले उसले गरेको पाप या खराब काम, दुष्कर्म भनी हामी भन्छौँ। अब हामीले यसलाई एक एक गरी हामी विभिन्न विषय अनुसार अथवा वचनको अलग अलग शब्द अनुसार हामीले यसलाई तुलना पनि गर्नेछौँ, जाँच्ने पनि छौँ, और हामी पत्ता लगाउनेछौँ लुसिफरको लागि कस्तो बुद्धि रहेछ, आज हाम्रो लागि कस्तो बुद्धि रहेछ, के कुराले हामीलाई पापमा पुर्याउँदो रहेछ, हामी कसरी चल्नुपर्ने रहेछ। यस पाठबाट हामी अवश्य पनि सिक्नेछौँ। सबभन्दा पहिला हामीले एउटा कुरा याद गरौँ, बुद्धि 2 प्रकारको छ। कति प्रकारको छ? 2 प्रकारको बुद्धि छ।
हामीले अरू धेरै छ भन्न सक्छौँ, तर आधिकारिक रूपमा दुई प्रकारको बुद्धिलाई हामीले बाइबलमा भेटाउँछौँ। यसलाई हामीले याकुबको पुस्तक 3 अध्यायको 13-14 पदमा हामीले हेऱ्यौँ भनेदेखि यसलाई हामी बुझ्न सक्छौँ। याकुब 3 अध्यायको 13-14 यस पाठलाई पनि हामीले पढौँ। सवाल त लुसिफरले गरेको बुद्धिको घमण्ड हो। अवश्य पनि यहाँनिर एक शब्द तपाईँले कहिले पनि नभुल्नुहोला, वो बुद्धिले पूर्ण छ। यसको मतलब सृष्टिमा नै परमेश्वरले बुद्धिले पूर्ण भई उलाई सृष्टि गर्नुभएको छ। उले पछि गएर प्राप्त गरेको होइन, ऊ सृष्टिमा नै भरपूर छ, भरपूर छ। यस कारणले उसभित्र एउटा घमण्ड हुन स्वाभाविक हो। ऊ बस्छ सिंहासन स्वर्गमा। हामीले यसैमा पढिसकेको स्वर्गबाट खसेको छ, स्वर्गीय स्थानमा बास गर्छ। बुद्धिले पूर्ण छ। सबै शासन अधिकार उसको हातमा छ। घमण्ड आउनु स्वाभाविक नै हो, तर घमण्डले कहाँदेखि कहाँ पुर्याउँछ भन्ने कुरा उसले के गर्न सकेन, केयर गर्न सकेन, या उसले आफ्नो जीवनको बारेमा या उसले आफ्नो अवस्थाको बारेमा सोच्न सकेन। तो यो हाम्रो लागि के हो, वास्तविक शिक्षा हो। आउनुहोस् हामी याकुबको पुस्तकमा हामीले हेरौँ। मैले भने बुद्धि दुई प्रकारको छ। वचनबाट हेरौँ। तिमीहरू मध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्नो कामद्वारा कामहरू देखाओस्। म यसलाई फेरि दोहोऱ्याएँ। तिमीहरू मध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्नो कामहरू देखाओस्। तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुट नबनाऊ। 15 पद पनि। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो सांसारिक, अनात्मिक र शैतानिक बुद्धि हो। 17 पद पनि पढाऊ। म 16 पद छोडेँ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। यहाँ दुई प्रकारको बुद्धि स्पष्ट हामीले देख्न सक्छौँ। एउटा छ सांसारिक, अनात्मिक र शैतानिक बुद्धि। अर्को के छ? स्वर्गबाट आउने बुद्धि। अब हेर्नुहोस् हामी ध्यानसँग। एउटा के छ? सांसारिक, अनात्मिक, अर्को शैतानिक छ। अर्को स्वर्गबाट आउने आत्मिक बुद्धि छ। हेर्नुहोस् हामी अलिकति ध्यानसँग पाठ सिकौँ। एक गम्भीर विषय छ। यो दुवै खतरा छ। आत्मिक पनि खतरा छ और शारीरिक, सांसारिक, अनात्मिक पनि के छ? खतरा छ। सांसारिक बुद्धि पनि खतरा छ, आत्मिक बुद्धि पनि के छ? खतरा छ। हामी कई व्यक्तिमा आत्मिक घमण्ड धेरै देख्छौँ। त्यसले आफूलाई पतन बनाउँछ भन्ने कुरा हामीले सोच्नै सक्दैन। और बाहिरी बुद्धि छ, त्यसले पनि हामीलाई पतन गराउँछ भन्ने हामीलाई थाहा लाग्दैन, तर हामी पतन भइसकेका हुन्छौँ। यसकारण अहिले हामी यहाँ यति हेरौँ कि
एउटा स्वर्गबाट आउने बुद्धि छ, त्यो आत्मिक बुद्धि हो। दोस्रो संसारबाट आउने बुद्धि छ, त्यो चाहिँ के हो? अनात्मिक हो, शैतानिक हो। स्वर्गबाट आउने बुद्धि के छ? आत्मिक हो। ध्यानसँग है। संसारबाट आउने बुद्धि के छ? सबले उच्चारण गर्नु त। संसारबाट आउने शैतानिक, अर्को अनात्मिक। आत्मिक होइन, अनात्मिक बुद्धि छ। अब हामी यो तुलना गरौँ कि लुसिफरमा कुन चाहिँ बुद्धि थियो त? स्वर्गबाट आउने या संसारबाट आउने? लुसिफर। हामीले इजिकेलमा पढ्यौं, बुद्धिले पूर्ण थिए। वो सुरुदेखि नै पूर्ण थियो। तो त्यस बेला परमेश्वरले सृष्टिमा नै बुद्धिले पूर्ण पारी बनाउनु भयो। त्यस बेला शैतानिक, संसारिक भन्ने कुरा हामी जोड्न सक्दैनौँ। र तर पनि त्यहाँनिर एउटा भयानक खतरा कहाँ हामी देख्छौँ भन्दाखेरि लुसिफर आफै पतन भयो या शैतानको फन्दामा पर्यो। यो कुरा हामीले ध्यानसँग सिक्नुपर्छ। लुसिफर आफै पतन भयो या शैतानको फन्दामा पर्यो। लुसिफरको समयमा शैतान थियो कि थिएन? शैतान थियो। जबसम्म लुसिफरले पाप गरेको थिएन, यानी कि उसले जब कुनै पाप या कोही गल्ती गरेको थिएन, वो निर्दोष थियो, निष्कलङ्क थियो, स्वर्गीय स्थानमा थियो। जब उसले पाप गर्यो, यसको पछाडि हात कसको थियो? शैतानको या खुदको? हेर्नुस्, यहाँ हामीले ध्यान दिनुपर्ने विषय छ। शैतानको लागि त सानो प्वाल भए हुन्छ। बुझ्नुभयो नि? के भए हुन्छ? सानो प्वाल। प्वालको मतलब उसलाई ठाउँ चाहियो। उसले ठाउँ कसरी पायो? म बुद्धिमान छु, म बुद्धिले पूर्ण छु। उस भित्र एक घमण्ड यानी कि एक अहम बनाएर कतो ईर्ष्या र स्वार्थ उस भित्र जब प्रकट भयो, त्यो प्वाल भित्र को घुस्यो? को घुस्यो? शैतान घुस्यो। मेरो लागि ठाउँ दिइस्, म आएँ। ठाउँ दिँदैसम्म त ऊ आउँदै आउँदैन। ठाउँ नदिएसम्म ऊ आउँदैन। यसकारण वो पनि उसको जाल र फन्दामा फसिसकेको छ। वो विषय हामी पछि सिक्नेछौँ। तो यसकारण हामी अझै अगाडि जाउँ। तुलना गर्दै हामीलाई यिर्मयामा हामीले हेर्यौं 9:23 हामीलाई एउटा चेतावनी दिएको छ। यिर्मया 9:23 हामीले हेर्ने हो भनेदेखि यसलाई दोहोऱ्याइतिर हामी सिकौँला। यिर्मया 9:23 परम प्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले बुद्धिमा घमण्ड नगरोस्। यही शब्द मात्र पढौँ। यहाँ के एक शब्द लेखेको छ? बुद्धिमान मानिसले के नगरोस्? बुद्धिमा घमण्ड नगरोस्। यो हामीलाई एउटा के हो? चेतावनी हो।
अब हामीले यहाँनिर लुसिफरको बुद्धिको घमनको पछाडिको कारण के थियो त? उसभित्र के थियो त भन्दा बुद्धि राम्रो कुरा हो, असल कुरा हो। हामी आज भन्छौँ मैले मेरो बुद्धिलाई के गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। बुद्धिले एक तरिका दिन्छ, प्रयोग गर्नुपर्छ, तर यसलाई पनि हामीले ठिकसँग प्रयोग गर्नुपर्छ। तो उस समय उसले जुन प्रकारले घमण्ड गर्यो, उसमा एउटा कटु, ईर्ष्या र स्वार्थ हामी देख्छौँ। बुझ्नु हुँदैछ नि? कटु, ईर्ष्या छ और स्वार्थ छ। के स्वार्थ छ? ईर्ष्या के छ? मैं तो हो सबैभन्दा बुद्धिमान, तो मेरो पछाडि शासन गर्नेवाला परमेश्वर, यो किन? उसको अधीनमा बस्नुपर्ने किन? उसको नियन्त्रण बस्नुपर्ने किन? उसको ईर्ष्या कतातिर छ? कसमाथि छ? परमेश्वर प्रति कतु ईर्ष्या र के छ? एक स्वार्थ विचारमा उसभित्र एक घमण्ड उत्पन्न भएको छ। यो कसरी हामी थाहा पाउँछौँ त भन्दा यसैयाको 14 हम 13-14 पद पढ्दा त्यसभित्र यो कुरा के हुन्छ? प्रकट हुन्छ। यसैया 14 को 13-14 भित्र हामीले यो कुरा देख्छौँ। उसले के भन्छ? म सिर्फ एक छोटकै शब्द भने, म स्वर्गमा उक्लनेछु। ध्यानसँग। नम्बर 1, म स्वर्गमा उक्लनेछु। अर्को, म मेरो सिंहासन उच्च पार्नेछु। उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाग्रोमा सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा म माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। यहाँनिर म परमेश्वर भन्दा कम छैन। यहाँ बुझ्नुपर्छ परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। लुसिफर के हो? सृष्टि हो। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। एक बनिएको सृष्टिले यस पदले हामीलाई स्पष्ट बताउँछ, म मेरो सिंहासन परमेश्वरको सिंहासनभन्दा माथि बनाउनेछ। उसभित्र के छ? कटु, ईर्ष्या छ, दुश्मनी छ और स्वार्थ छ। मैं तो हो बुद्धिमान। सुन्दरताको विषयमा उसले यही भने, मैं तो हो सुन्दर। और बुद्धिको हिसाबले के भन्छ? मैं तो हो बुद्धिमान। परमेश्वरको हो। शासन, अधिकार, सारा कुरा अब मैले तो हो चलाउने। उसको पछाडि समर्थन गर्नेवाला स्वर्गदूत कति थिए? हामी त्यसको संख्या गर्न सक्दैनौँ। धेरैले समर्थन, हाँ ठिक छ, होइन त हो। यस कारणले उसभित्र जब एउटा घमण्ड प्रकट भयो, मतलब उत्पन्न भयो, के कारणले प्रकट भयो? उत्पन्न भयो? स्वार्थ और कटु ईर्ष्याको कारण के भयो? घमण्ड प्रकट भयो। कसैलाई उसले के गर्दैछ? खसाल्दैछ। उसले आफूलाई उच्च बनाउँदैछ। आज हामीले यस पाठबाट सिक्नुपर्छ, मैले आफूलाई उचाल्न कोही जरुरी छैन। यस कारणले प्रभुले के सिकाउनु भएको छ? जो ठुलो हुन चाहन्छ त्यो के हुन्छ? सबैभन्दा सानो बन्नुपर्छ, सबैको कमारा बन्नुपर्छ। मै त हो। मैले आफूलाई कुनै पनि हिसाबले उचाल्न जरुरी छैन। यस कारणले उसभित्र भएको जसलाई उसलाई भ्रष्ट पार्यो,
परमेश्वरले दिएको सीमालाई भङ्ग गर्यो। उसले आफूलाई यतिसम्म कि पतित बनायो। म हामीले आएर भनेदेखि 5 पटक सायद म 1 2 3 4 5 पटक म भनेको छ। 5 पटक 5 पटक म मेरो म मेरो आज हाम्रो जीवनमा पनि सबैभन्दा खतरा चीज हो। म मेरो, मैं तो हूँ, मेरे तो। यसैले 5 पटक म मेरो। त्यसैले प्रभुले के भन्नु, जबसम्म कसैले आफूलाई इन्कार गर्दैन त्यो मेरो चेला हुन सक्छ। इन्कार गर्नुको मतलब के हो? म केही पनि होइन, म होइन, म केही पनि होइन, म जो छु केवल प्रभुको एक कृपामा दयामा छु, म केही होइन। हामीले आज आफ्नो बारेमा भन्नुपर्ने कार्य केही पनि छैन। हामी त्यही टुटेको हृदयको साथमा हामी के छौँ? म केही होइन। जब प्रभु चाहनुहुन्छ आफ्नो हातमा लिनुहुन्छ चलाउँछ, म केही होइन। त्यसकारण घमण्ड गर्नु सब व्यर्थ छ। यसैले उसले गरेको दोस्रो नम्बरको पाप बुद्धिको घमण्ड थियो। यसकारण हामीले कसैप्रति कटु ईर्ष्या और विरोध दाह गरेर घमण्ड गर्नु खुदको पतन हो। खुदको पतन हो, विनाश खुदको हो। त्यसैले परमेश्वरको हातमा हामीले के गर्नुपर्छ? सोध्नुपर्छ। अब हामीले केही पाठहरू हामी सिक्छौँ। उपदेशक 1:18 मा एक शब्द लेखेको छ, सांसारिक धेरै बुद्धिले धेरै दुःखमा पुर्याउँछ। हामीले यो विषय सिकौँ, त्यसपछि अन्तमा हामीले निष्कर्षमा हामीले छुट्याउने छौँ कुन चाहिँ बुद्धि हामीले खोज्ने हो त। उपदेशक पढ्दै हालौँ। उपदेशक 1:18 किनकि धेरै बुद्धिले धेरै दुःख ल्याउँछ, धेरै ज्ञानले धेरै पीड। कसैको अरू अनुवाद छ भने खोलिदिनुहोस्। यस संसारको धेरै बुद्धिले के ल्याउने रहेछ? धेरै दुःख ल्याउँछ। सांसारिक धेरै बुद्धिले धेरै दुःख ल्याउनेछ। हामीले यो बुँदा लेख्न सक्छौँ। यहाँ मैले एक शब्द थपेँ, सांसारिक धेरै बुद्धि, किनकि प्रभुको आत्माले कुरा प्रकट गर्नुभयो। सांसारिक धेरै बुद्धिले के गर्छ? धेरै दुःख ल्याउँछ। यो ज्ञानको विषयमा अहिले हामी गएन। अर्को हामी लेख्न पनि सक्छौँ, सांसारिक बुद्धिले ख्रीष्टको क्रुसलाई व्यर्थ तुल्याउँछ। पहिलो कुरिन्थी 1:17। म फेरि शब्द दोहोऱ्याएँ, सांसारिक बुद्धिले ख्रीष्टको क्रुसलाई व्यर्थ तुल्याउँछ। पहिलो कुरिन्थी 1:17। किनभने बप्तिस्मा दिनु होइन, तर सुसमाचार प्रचार गर्न ख्रीष्टले मलाई पठाउनु भएको हो। सांसारिक बुद्धिको कुरामा होइन, नत्र त ख्रीष्टको क्रुस शक्तिहीन हुनेछ। तल 18 पनि हामी हेर्छौँ, किनकि क्रुसको सन्देश नष्ट भइरहेकाको निम्ति मूर्खता हो, तर हामी उद्धार पाएकाको निम्ति परमेश्वरको शक्ति हो। यहाँ धेरै कुरा छ। अगाडि मैले सेवक शब्द लेखेँ, सांसारिक बुद्धिले ख्रीष्टको क्रुसलाई के गर्छ? व्यर्थ तुल्याउँछ। यहाँ एक शब्द, सांसारिक बुद्धिको कुरामा होइन, न त ख्रीष्टको क्रुस शक्तिहीन
हुनेछ। अहिले पनि जब हामीले यस विषयलाई सिकिरहेका छौँ, जबसम्म अहिले हामी जब एक विषय सिकिरहेका छौँ, सायद कति सुन्नेहरूको लागि भन्छन् यो पागल हो। अहिलेको जमानामा दुनियाँमा ज्ञान र बुद्धिको धेरै ठुलो होडबाजी छ, कम्पिटिसन, प्रतिस्पर्धा छ। तर हामीले दुई प्रकारको बुद्धि हेरिहाल्यौँ, एक स्वर्गबाट आउनेछ, अर्को संसारबाट आउनेछ। हामी स्वर्गबाट आउने खोज्दैछौँ या संसारबाट आउने बुद्धिको बारेमा खोज्दैछौँ। हाम्रो विषय त के हो? लुसिफरले गरेको बुद्धिको घमण्डको कुरा सिकेछ। वो त उसले उस समय गयो, भयो, पतन भयो। अब शिक्षा कसको लागि हो त? मेरो लागि होइन। होस् गर, एकजना जसले घमण्ड गर्यो गयो, यो तेरो लागि शिक्षा हो। जति पनि कुरा हाम्रो लागि हाम्रो हातमा वचन छ, वो हामीलाई शिक्षाको लागि हो। कारण हामी फेरि के नगरौँ? घमण्डी नबनौँ। परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भयो। हम पहिलो क्रन्थी 1:20-27, 1:20 र 27। बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस युगको तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र? अब ध्यान दिनुहोस्, परमेश्वरले यस संसारको बुद्धिलाई के भन्नुहुन्छ? मूर्ख तुल्याउनुहुन्छ। अगर यस भित्र गएर हामीले एक एक कुरा सिक्यौँ भनेदेखि कसरी हुन्छ मूर्ख? साँच्चै नै हामी एक बच्चालाई हेर्छौँ, सानो बच्चालाई जब हामी हेर्छौँ, एक बच्चा खेल खेलिरहेको हुन्छ हुन्न? हामी सानो बच्चाले खेल खेलिरहेको हुन्छ। खेल खेल्दै गर्दा केही खेलौना बनाउँछ अथवा कोही चिज बनाउँछ, बनाउँदै गर्दा के भन्छ? अरे वाह, मैले यति ठुलो के गरेँ, काम गरेँ, बनाएँ, देख देख देख। और हामी ठुलो पाको भएकोले के भन्छ? तेरो काम केही पनि होइन, त्यो त खेलाउन मात्रै हो। त्यो के हो? खेलाउन हो। एक बच्चाको खेलाउन, बच्चा आपसमा खेल्छन्, केही कुरा बनाउँछन्, उनी भन्छन् मैले यी सबै कुरा गरेँ। हामीलाई थाहा छ स्कुलमा जब बच्चाहरूले नक्सा कोर्छन्, चित्र बनाउँछन्, देखाउनको निम्ति सब कुरा गर्छन्, मैले बनाएको। हामी शाबासी पनि दिन्छौँ, तर हामी के भन्छौँ? यो खेलाउन हो। जरुरी छ, सबै कुराहरू गर्नु जरुरी छ, तर त्यसप्रति हाम्रो के छैन? आस्था छैन। अब ठुला बडाको लागि हामीले भन्ने हो भनेदेखि शक्तिशाली बुद्धिमानहरूको लागि भन्ने हो भने बुद्धिमानले चाहिँ के गर्छ? ठुल्ठुला कुरा आविष्कार गरेको हुन्छ। फेरि के भन्छ? देखो देखो मेरो बुद्धिको तमासा, मैं तो हो। स्वर्गको परमेश्वर के भने? ए बाबा त्यो खेलाउन त भनेर तेरो बुद्धिले खुद तलाई नै त नाश गर्ने। एउटा बम बनाउने मान्छेले कसलाई नाश गर्छ? वो खुदलाई त नाश गर्छ। बच्चामा लेखेको छ नि, एक अपराधीले खाल्डो खान्छ, कसको लागि? अरूको लागि, आफ्नै लागि खाल्डो खान्छ। यस कारणले वचनले के भन्छ? परमेश्वरले यस संसारको बुद्धिलाई के गर्नुभयो? मूर्ख तुल्याउनु भएको छ। धनी शक्तिशाली राष्ट्रको लागि हामीले भन्छौँ, परमेश्वरले कति छिटो धनवान, कति शक्तिशाली बनाउनु भयो। सब कुछ गर्दैछन्। बिस्तारै गएर के हुन्छ? एक समय त ठिक छ, परमेश्वरले दिनुभयो, फेरि उनी त्यसपछि के भन्छ? परमेश्वर नै, परमेश्वर पर हतार के मेरै त हो कला, मेरै त हो सबै कुरा बुद्धि, अक्कल सब सबै मेरो हो नि त हो। त्यसपछि परमेश्वरलाई छोडिदियो। परमेश्वर के भन्छ? माथि एक समय त मैले दिएँ, अब त के भयो? मलाई भुलिस्? त्यसले त मूर्ख त होस्। किन?
हामीले सुलेमान राजाको बारेमा हेर्छौँ। सुलेमान राजाको विषयमा संसारमा बाइबलमा बाइबल बाहेक हामीले त्यसपछि पनि दुनियाँमा हामी त्यस्तो कोही व्यक्ति हामी देख्दैनौँ जो एक बुद्धिमान और ज्ञानमान व्यक्ति छ जो सुलेमान राजा बाइबल इजरायलको राजामा तेस्रो नम्बरमा पर्ने राजा हो। परमेश्वरसँग माग्यो, परमेश्वरले दिनुभयो। उसको गएर उसले चाहिँ पछि गएर आफू पतन भएको कुरा थाहै भएन। दुनियाँका ज्ञानी मानिसहरू उससँग के गर्न आउँथे? बुद्धिका कुरा सुन्न सिक्न आउँथे। यो विषय यो थिएन कि सुलेमान राजा अपने आपमा कति शक्तिशाली छन्, कति बुद्धिमान छन् भन्ने कुरा सुलेमानले आफूलाई देखाउनु थिएन। कारण यो थियो कि परमेश्वरले यो कुरा देखाउन चाहन्थे सुलेमान जसलाई परमेश्वरले बुद्धि दिनुभयो उसको होइन, एकजना जो परमेश्वर उहाँले दिनुभएको उद्देश्य परमेश्वरलाई चिनाउनु थियो। तर बिस्तारै हो सुलेमानको पासमा त जब बुद्धिका कुरा आए दुनियाँबाट सुना चाँदीका त कोही ठेगानै भएन, गन्ती नै भएन। ट्रकका ट्रक, त्यति बेला ट्रक थिएन हैन, त्यति बेला पानी जहाजहरू थिए, अरू सवारी साधनहरू थिए। सारा त्यसको तौल पनि गन्ती छैन, संख्या पनि गन्ती छैन। अनगिन्ती जब आयो त्यसपछि खुदको ही पतन हामी देख्छौँ। हामी जे पनि गर्छौँ, हामीमा जे कुरा परमेश्वर दिनुभएको छ यो मेरो होइन, यो सब कसको हो? परमेश्वरको हो, परमेश्वरको देन हो। म जेमा खडा छु, जे कुरा म गरिरहेको छु यो मेरो होइन, कसको? परमेश्वरको। हामी दानिएलको बारेमा हेर्दाखेरि दानिएलले पनि कति पटक भनेका छन् उनी ज्ञानी छन्, बुद्धिमानी पनि छन्। उनले गवाही दिन्छन् म केही पनि होइन, म जो छु केमा छु यो सब कुरा परमेश्वरको कारण। म एक परमेश्वरमाथि विश्वास गर्दछु। मेरो आफ्नो परिचय केही पनि छैन, म जो हुँ केवल परमेश्वरको कारण हो। यसैले उनी सफल भएका थिए। यो कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ। हामी 27 पदमा हेरौँ। तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्खकोलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्न परमेश्वरले संसारका निर्बल कुरोलाई छान्नुभयो। हेर्नुहोस्, प्रभु येशूले पनि भन्नुभयो धनी मानिस स्वर्ग जान्छ कि जाँदैन? प्रभुले एक दृष्टान्तमा धनी मानिस स्वर्ग जान के छ? सजिलो छैन। बरु ऊँटलाई सियोको पालबाट नातेबाट भित्र छिर्न सजिलो हुनेछ, तर धनीहरूलाई के हुँदैन? स्वर्ग पाइन सजिलो छैन। उसी तरह यहाँनिर के छ त? बुद्धिमानहरूलाई शर्ममा पार्नको लागि मूर्खलाई चुन्नुभयो, शक्तिशालीहरूलाई शर्ममा पार्नको लागि एक कमजोरलाई, दुर्बलकोलाई छान्नुभयो। यो वचन कसरी आयो, कसरी प्रकट भयो, आज हामीले राम्रोसँग बुझ्नुपर्छ। हामी जो छौँ केवल प्रभुको कारण छौँ। यसैले स्पष्ट छ एक दिन बुद्धिमानहरू के हुन्छ? शर्माउने छन्, शक्तिशालीहरू लज्जित हुनेछन्, मूर्खहरू, अज्ञानीहरू, दुर्बल, कमजोरहरू अनन्त जीवनको उस स्थानमा खडा हुने, बाँकी सबका दारा किटिरहेका हुनेछन्, दाँत पिसिरहेका हुनेछन्, छाती पिटिरहेका हुनेछन्। सुख विलासमा जिउनेहरू छाती पिटिरहेका हुनेछन्। और एक कमजोर, उनीहरूको दृष्टिमा हामी अभेलित, अनन्त जीवनमा हामी रमाइरहेका हुनेछौँ। त्यसैले उनीहरू त्यसबाट लज्जित हुनेछौँ। उनीहरूले भन्नेछन् हामीले कहिले सोचेका थिएनौँ मेरो भविष्य यस्तो हुन्छ भनेर। आज त एक राजगद्दीमा बस्ने राजाको कुरा गरौँ, बुद्धिमान ज्ञानीको कुरा गरौँ। राजगद्दीमा छ, आउनेवाला समयमा राजगद्दीमा बस्छ, आगोको भट्टीमा गएर बस्छ। उस समय लज्जित हुनेछ। यसले हामीलाई के देखाइरहेको छ? दुनियाँमा नहेर, शक्तिशाली नहेर, बुद्धिमानलाई नहेर,
माथिको परमेश्वर हेर, त के होस्, तैँले आफ्नो बारेमा घमण्ड गर्छस्, तैँले आफूलाई इन्कार गर, म केही पनि होइन, अन्यथा तेरो खुदको पतन हुनेछ। यसकारण लुसिफरको विषयबाट हाम्रोलाई पाठ सिकिरहेका छौँ। पहिलो ग्रन्थी 2:4-5 पनि हामी एउटा कुरा देख्छौँ। मेरो उपदेश र सन्देश घट लाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। ध्यानसँग पहिलो ग्रन्थी 2:4 र 5 मा पावल के भन्छ, मेरो उपदेश केमा छैन, सन्देश, मेरो उपदेश र सन्देश खत लाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको शक्ति र प्रदर्शनमा थियो, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा होस्। प्रभुदास आत्मामा जलन राख्दै पवित्र आत्माको शक्तिको प्रदर्शनमा खडा छ। कोही मानिसको बुद्धि र मानिसको खत लाग्दो सन्देश मानिसलाई प्रसन्न पार्ने कुरा थिएन, पवित्र आत्माको शक्तिको प्रदर्शनमा थियो। पवित्र आत्माको शक्तिको प्रदर्शन त्यस व्यक्तिलाई थाहा हुन्छ जसले पवित्र आत्माको अनुभव गरेको छ। कस्तो हुन्छ पवित्र आत्माको सन्देश? यसकारण संसारिक हिसाबले बुद्धिपूर्ण शब्दमा थिएन, तर के थियो, पवित्र आत्माको शक्तिको प्रदर्शनमा थियो। जसरी एक उदाहरणको रूपमा पवित्र आत्मालाई कहिलेकाहीँ हामी नदीको रूपमा तुलना गर्छौँ, त्यसको प्रभाव कस्तो हुन्छ? एक नदीको जो एक झरना हुन्छ, त्यो झरना बगिरहेको हुन्छ। त्यो झरनामा जब त्यो झरना तल झर्छ, जोडले झरेको हुन्छ, त्यहाँ कुनै हल्का फुल्का चिज टिक्न सक्छ र? एक नदीको झरना हुन्छ, त्यो झरनाको तल कोही हल्का फुल्का चिज टिक्न सक्दैन। जो तलबाट मजबुत छ, चट्टान बन्न बसेको छ, त्यही खडा छ। बाँकी त हल्का फुल्का त त्यो झरनाले के गर्छ, डुबाइदिन्छ या त त्यसलाई के उठाएर फ्याँकिदिन्छ। पवित्र आत्मा पनि उसी तरह छ, शक्तिको प्रदर्शनमा। संसारिक कुरासँग कोही मेल खाने सम्भव नै छैन। यसैले प्रभुदासले भन्नुभयो, संसारिक बुद्धिको अनुसार मेरो प्रचार उपदेश छैन। बुद्धिमान छु भन्ने दाबी गरे तर तिनीहरू मूर्ख बने। रोमी 1:22। रोमी 1:22। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए। ध्यानसँग, आज दुनियाँले भन्छ म बुद्धिमान छु, यद्यपि म एक ईश्वरहीन हुँ, म मूर्ख हुँ भन्ने कुरा मान्छेले आफ्नो विषयमा जान्दैन। आफ्नो बारेमा सोच्छ म बुद्धिमान हो, परमेश्वरको विषयमा परमेश्वर के भन्छ, ए भाइ यो त मूर्ख हो। पहिला पहिला हामी एक बच्चामा खेलौना खेल खेल्थ्यौँ। कस्तो खेल खेल्थ्यौँ भन्दाखेरि मकैको खेती हुन्थ्यो,
मकैको खुङ्गा दाना निकालिसकेपछि त्यो नाङ्गो हुन्छ नि, खोस्ता अथवा त्यो के भन्छ, त्यो दाना निकालिसकेपछि त्यो खाले भाग हुन्छ। त्यसलाई हामीले के गर्थ्यौँ भन्दाखेरि बच्चा मिलेर खाना बनाएर कोठा बनाएर एक घर बनाउँथ्यौँ। त्यसपछि भन्थ्यौँ तेरो राम्रो कि मेरो राम्रो। फेरि हामी आपसमा लडाइँ गर्थ्यौँ, मेरो राम्रो तेरो राम्रो, मेरो राम्रो तेरो राम्रो। आखिरमा त के थियो, फु गरेर जान्थ्यो। हामी अब तेरो राम्रो मेरो राम्रो तेरो है, बच्चामा हामी खेल खेल्थ्यौँ। त दुनियाँको विषयमा हामीले हेर्दाखेरि जसले आफूलाई संसारमा के भन्छ, म बुद्धिमान छु, सब थोक गरेको छु, परमेश्वरमा ए भाइ त के होस्, बच्चाको खेल खेल्दैछ, मेरो लागि केही पनि होइन। दुनियाँका नयाँ नयाँ प्रविधिहरू छन्। अहिले त दुनियाँमा हेऱ्यो भनेदेखि नयाँ नयाँ टेक्नोलोजीहरू अनौठो अनौठो लाग्छ। के मान्छेले आविष्कार गरेको छ भन्नै सकिन्न। अनौठो अनौठो चिज छ। तो यस संसारलाई बनाउनको निम्ति जस्तै एक कुनै ठाउँमा पुल बनाउनु पर्यो, आकाशे पुल बनाउनु पर्यो, ओ मसिनले एकैछिनमा के गरिन्छ, फिट गरिदिन्छ। रेलवे लाइन जडान गर्नु पर्यो, ओ मसिनले के गरिन्छ, एकैछिनमा फाटक तयार गरिदिन्छ। नयाँ नयाँ टेक्नोलोजीहरू, नयाँ नयाँ प्रविधिहरू दुनियाँमा छन्। यद्यपि जब ती प्रविधिहरू अपनाएर मान्छेले दुनियाँलाई संसारलाई बनाइरहेको छ, परमेश्वर ए भाइ तैँले बना, म त छिँड भनेर भट्काइदिन्छ। यसैले परमेश्वर भन्नुहुन्छ तिमी बुद्धिमान त छु भने तर के भए, मूर्ख भए। यसकारण हामीले यो नाश हुने संसारलाई बनाउन जरुरी छैन। म बनाउँछु, परमेश्वर भट्काउनुहुन्छ। किन? परमेश्वर ए भाइ त मूर्ख होस्, तैँले बना, म छिँडभरमै भताभुङ पारिदिन्छु। हर चीज बनाउने हो कसरी, परमेश्वरको इच्छा मुताबिक। त्यसैले हामी आफ्नो विषयमा बुद्धिमान छु भन्ने कुरा होइन, म परमेश्वरको दृष्टिमा बुद्धिमान छु भन्ने कुराको बारेमा पहिचान हामीले गर्नुपर्ने हुन्छ। अर्को हामीले विषय पनि देख्छौँ, यस युगका शासकहरूको बुद्धि निश्चय नै बितेर जानेछ। पहिलो कोरिन्थी 2:6 हामीले हेर्न सक्छौँ। तापनि परिपक्व भएकाहरूका बीचमा हामी बुद्धिको प्रचार गर्दछौँ, तर यस युगको बुद्धि होइन, न त यस युगका शासकहरूको बुद्धि जो निश्चय बिति जानेछ। यस संसारको शासकहरूको बुद्धि वचनले के भन्छ, निश्चय नै बितेर जानेछ। हेर्नुहोस्, क्षणभरमा बितेर जाने बुद्धि प्रति हामी किन घमण्डी बन्छौँ? लुसिफरको लागि बुद्धि त स्वर्गीय शासनलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि परमेश्वरले दिनुभएको थियो। केवल हरेक कुरा परमेश्वरको अधीनमा रहेर परमेश्वरको आदेशमा, परमेश्वरको हुकुम अनुसार सञ्चालन गर्नको लागि परमेश्वरले बुद्धिले पूर्ण बनाउनु भएको थियो। मैले गएको पाठमा सिकाएँ, जबसम्म परमेश्वरबाट कुनै पनि कुरा अनुमोदन हुँदैन, यसको मतलब परमेश्वरले के गर्नुहुन्न, पारित गर्नु, परमेश्वरले त्यसलाई पास गर्नुहुन्न, कसैले पनि कुनै पनि स्वर्गदूतले लागू गर्न सक्दैन थियो। वो बुद्धिमान छ, ठिक छ, तर हर चिज परमेश्वरबाट जोड्नु पर्थ्यो, अनुमोदित हुनु पर्थ्यो, अनुमोदन गरेको हुनु पर्थ्यो। ठिक छ, मैले के गरेँ, लाल मोहर लगाएँ, थप्पा लगाएँ, यो मेरो हुकुम हो, मेरो आदेश हो, लागू हुनेछ। तर उसको मनमा के आयो, मलाई परमेश्वरको सर्वोच्चको हुकुम और उहाँको आदेशको कोही जरुरी छैन, म यही त खोज गर्न सक्छु। जस्तो उस समय लुसिफरले गर्यो, आज दुनियाँले त्यही गरेको छ। परमेश्वरसँगको सम्बन्ध कोही मतलब छैन, मै त हो। त्यसैले भन्छ दुनियाँ निर्माण गर्ने मै त हो, हामी नै त हो।
त्यसैले परमेश्वरको दृष्टिमा दुनिया मूर्ख बनिरहेको छ, मूर्ख। यसैले त्यस बेला पनि लुसिफरको समय पनि हर चिज आदेश सर्वोच्च परमेश्वरको आदेश अनुसार गर्नुपर्ने थियो। र आज पनि हामीले देख्छौँ मानिसको त परमेश्वरको बीचको सम्बन्ध त टुटेको छ, और परमेश्वरबाट अगुवाई सल्लाहको कुरा त दूरको कुरा हो, स्वयं अपने आपलाई भनिरहेको छ। यसकारण म यस संसारका कोही कुरासँग तुलना गर्न चाहन्न, किन संसारमा धेरै विज्ञानका कुरा छ, धेरै तर्कवितर्कका कुरा, उसँग हामी दाँच्न, उसँग तुलना गर्न हामी चाहँदैनौँ। सिर्फ एक परमेश्वरको वचनमा हामी ध्यान दिन्छौँ। बुद्धिमानका विचार व्यर्थ हुन् भने परमेश्वर जान्नुहुन्छ। 1 कोरिन्थी 3:20। अठारदेखि पढ्न छौँ। कसैले आफैलाई धोखा नदियोस्, तिमीहरू मध्ये कसैले यस युगमा आफैलाई बुद्धिमान सम्झन्छ भने त्यो मूर्ख बनोस्, ताकि त्यो बुद्धिमान बन्न सकोस्। किनकि संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो, किनकि लेखिएको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूको धूर्ततामा पक्रनुहुन्छ। र फेरि बुद्धिमानहरूका विचार व्यर्थ हुन् भने परमेश्वर जान्नुहुन्छ। ध्यानसँग फेरि पनि, किनकि संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो, किनकि लेखेको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूको धूर्ततामा पक्रनुहुन्छ। र फेरि बुद्धिमानहरूको विचार व्यर्थ हुन् भने परमेश्वर जान्छ। लेखेको छ बुद्धिमानको विचार के रहेछ? व्यर्थ। त्यसैले बाइबल, परमेश्वरको वचन, परमेश्वरको आदेशसँग संसारको कुरा कुनै हिसाबले मेल खाँदैन। दुई कोरिन्थी 1:12 पनि हामी हेरौँ। 2 कोरिन्थी 1:12। यस कुरामा हामी गर्व गर्छौं अनि हाम्रो विवेकले पनि त्यसको गवाही दिन्छ कि संसारमा र विशेष गरी तिमीहरूसँगको हाम्रो सम्बन्धमा हामी पवित्रता र ईश्वरीय सत्यतामा चलेका छौं। यो सांसारिक बुद्धि अनुसार होइन, तर परमेश्वरको अनुग्रहबाट हो। यहाँनिर ध्यान दिनु, शब्द के छ? म सांसारिक बुद्धि अनुसार चलेको छैन। हामीलाई फेरि दोहोऱ्याइरहँ। यस कुरामा हामी गर्व गर्छौं अनि हाम्रो विवेकले पनि त्यसको गवाही दिन्छ कि संसारमा र विशेष गरी तिमीहरूसँगको हाम्रो सम्बन्धमा हामी पवित्रता र ईश्वरीय सत्यतामा चलेका छौं। यो सांसारिक बुद्धि अनुसार होइन। प्रभुका दासहरू कहाँ चलेका छन्? केमा चलेका छन्? पवित्रतामा र ईश्वरीय सत्यतामा चलेका छन्। सांसारिक बुद्धि अनुसार चलेका छैन। प्रेरितहरूको उपदेश हामीले देख्छौँ, म सांसारिक बुद्धि अनुसार चलेको छैन। एउटा उदाहरण म यहाँ राख्न चाहे। अहिले हाम्रो बुद्धिले एउटा तरिका बताइरहेछ। के भन्दाखेरि अहिले नयाँ प्रार्थना भवनहरू बढ्दै गएको छ। नयाँ ठुल्ठुला प्रार्थना भवनहरू बढ्दैछ। यो एउटा बुद्धिको काम हो कि म एउटा ठुलो चर्च बिल्डिङ बनाऊ र बाहिरकाहरूलाई म देखाउँ, भित्र त केही पनि छैन।
अघि हामीले हेर्दै थियौँ इन्डियामा तेलङ्गाना राज्यमा सरकारले चाहिँ चर्च बिल्डिङ डोजर लगाएर भट्काउँदैछ। अघि म दिउँसो हेर्दै थिएँ यो ताजा खबरमा तेलङ्गाना राज्यमा सरकारले डोजर लगाएर चर्च बिल्डिङ भट्काइरहेछ। अब ध्यान दिउँ, हामीले त बुद्धि लगाएर के रहेछौँ त ढुङ्गा माटो इँटाको सिमेन्टको के रहेछौँ त बिल्डिङ बनाइरहेका छौँ। बुद्धि लगाएर सिँगारेर सुन्दर बनाइरहेका छौँ। को आएर भट्काउँछ? सरकार आएर भट्काइदिन्छ। अब ध्यान दिउँ, हाम्रो लगानी हाम्रो सारा बुद्धि त हामीले त्यहाँ लगायौँ। वचन सिक्न लगाएका छैन। वचन अनुसार हामी चल्नको निम्ति हामीले मेहनत लगाएका छैनौँ, हामीले त्यहाँ परिश्रम गरेका छैनौँ। यहाँ भनेअनुसार के छ? पवित्रता र ईश्वरीय सत्यतामा चल्ने कुरा छ। हामी कसैको बुद्धि प्रयोग देखो भाइ मेरो तमासा चर्च बिल्डिङ त छ। यस विषयमा हामी के भन्छौँ कि हामी कुनै पनि तरिका नअपनाई हामीले हाम्रो आफ्नो जीवनको आत्मिक जीवनको निर्माण गर्नुपर्ने छ। चर्च बिल्डिङ होस् नहोस् भाइ, ढुङ्गा माटो इँटा सिमेन्टले बनेको त सरकार आएस भट्काओस् या कसैले भट्काओस्, अगर मेरो चाहिँ आत्मिक जीवनको वृद्धि भइरहेको छ भने म कहाँ गएर प्रार्थना सक्छौँ? खोलाको किनारमा, जङ्गलमा, गुफामा या कहीँ न कहीँ त सम्बन्ध कोसँग छ? परमेश्वरसँग छ। भट्काओस् न, भट्काओस्। आज हामी प्रत्येकले मेरो आफ्नो आत्मिक जीवनको निर्माण गर्नुपर्छ। यसरी त हामी वचन सिकिरहेका छौँ। चर्च बिल्डिङ होस् नहोस्, चर्च बिल्डिङमा आएर कोही सङ्गति गरोस् नगरोस्, ट्रेनिङ सेन्टर चलोस् नचलोस्, हामी एउटा ठम्बुमा बसेर, एउटा पालमा बसेर, रुखको छारीमा बसेर, गुफामा बसेर सिकौँला। किन? हामी त एक दिन आफूलाई तयार गर्दै गर्दा जान त हो, होइन र? आखिरमा हामीले चाहिँ यहाँ पता नै रङ्गी बिरङ्गी घर बनाएर त कोही उठाएर लिएर जान्छ होइन। भले हाम्रो मन यहीँ झुन्डिरहेको हुनसक्छ, लागिरहेको हुनसक्छ, म छोड्न सक्दैन। तर हामी यसलाई मनबाट हटाएर वचन सिक्दै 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 मैले मेरो आत्मिक जीवन निर्माण गरौँ न। कसरी? पवित्रता र ईश्वरीय सत्यतामा, माथिबाट आउने स्वर्ग आउने बुद्धि अनुसार पवित्र आत्माको सामर्थ्यमा निर्माण गर्दैछ। यो भट्किन्न। यसलाई कसले पनि ठोड्न सक्दैन। भाइ, हाम्रो विश्वासलाई कसले टोड्न सक्छ? खतम पार्न सक्छ? जबकि मेरो विश्वासको निर्माण कहाँ छ? वचनको चकमा निर्माण भएको छ। हालेलुया। अगाडि आत्मिक बुद्धि र समझमा पूर्ण हुनु। अन्तमा हाम्रो जीवनको मुख्य कर्तव्य के हो? आत्मिक बुद्धि र समझमा पूर्ण हुनु। कलसी 1:9-10। कलसी 1:9-10। यसै कारण हामीले यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौँ र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवान हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। हामी सबले कुरा वचन समझ्न सक्दैन, बुझ्छ, तर यहाँ शब्द के छ? यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्छौँ। केमा? परमेश्वरको इच्छामा, आत्मिक बुद्धि र समझमा पूर्ण हो।
और कसको इच्छा अनुसार उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै तिमीले आफूलाई के गर, निर्माण गर। यसैले आज हामीलाई के चाहिएको छ, मैले परमेश्वरको इच्छा अनुसार आत्मिक बुद्धि र समझमा पूर्ण हुँदै यदि जीवन बिताउने हो भने आज हामीलाई चाहिँ वचनको अर्थ खोली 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 सिक्न जरुरी छ। यो कसैले भट्काउन सक्दैन, कसैले तोड्न सक्दैन। हामी अन्तमा केही विषयलाई हामी तुलना गरेर हेर्छौँ। मैले सुलेमानको बुद्धिको बारेमा मैले केही हल्का बताएँ। सुलेमानले यहाँनिर एउटा प्रसङ्ग छ, परमेश्वरले सुलेमानलाई भेट्नुभयो र भन्नुभयो तैँले मबाट के चाहन्छस्। पहिलो राजा 3:5 देखि हामी त्यो लेख्न सक्छौँ। म पुरै प्रखण्ड पढ्ने छैन। पहिलो राजा 3:5 देखि, गिबोनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछु। परमेश्वरले सुलेमानलाई भन्नुभयो, तैँले जे माग्छस् म तँलाई दिनेछु। अनि त्यसपछि सुलेमानले के भने, समय बचाउने म अनि सुलेमानले 6 देखि पढ्छ। सुलेमानले जवाब दिए, तपाईँले आफ्नो दास मेरा पिता दाउदलाई ठुलो दया देखाउनुभयो, किनभने उहाँ तपाईँप्रति विश्वासयोग्य हुनुहुन्थ्यो र धार्मिक र हृदयमा ठिक हुनुहुन्थ्यो। तपाईँले उहाँप्रति यो ठुलो दया कायम नै गरी रहनु भएको छ र अब उहाँपछि सिंहासनमा बस्नलाई तपाईँले उहाँलाई आज यो दिन एउटा छोरो दिनुभएको छ। अब हे प्रभु मेरा परमेश्वर, तपाईँले आफ्नो दासलाई मेरो पिता दाउदको सत्तामा राजा तुल्याउनु भएको छ, तर म त सानै बालकै मात्र छु र मेरो कर्तव्य जान्दिनँ। म तपाईँको दास यहाँ तपाईँले चुन्नु भएको तपाईँको प्रजाको बीचमा छु, जो असङ्ख्य र अनगिन्ती छ। यसकारण तपाईँका प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्ने। सोलोमनले यो कुरो मागेमा प्रसन्न भयो। यसकारण परमेश्वरले तिनलाई भन्नुभयो, तैँले यो कुरो मागेको लिएर तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरा शत्रुको प्राण नमागेको, तर ठिकसित न्यायको निदो गर्नलाई बुद्धि मागेको कारण तैँले मागेको म पूरा गर्नेछु। म तँलाई बुद्धिमान र निदो गर्न सक्ने मन दिनेछु कि तेरो अघि तँ जस्तो कहिले कोही भएको छैन, न त पछि कहिले अरू कोही हुनेछ। आमेन। यहाँनिर एउटा समाजको आत्मा या बुद्धिको वरदान। अब ध्यान दिनु, एउटा कुरा अघि मैले भन्थे, हामीले प्रसङ्ग ध्यानसँग बुझ्नेछौँ। लुसिफर पहिलेदेखि बुद्धिले पूर्ण थियो। सुन्नुहोस् है विषय प्रसङ्ग। और सुलेमानले के गरे? सुलेमान पहिलेदेखि बुद्धिमान थिए बुद्धिमान पहिलेदेखि थिएनन्। म त केही निदो गर्न सक्दिनँ, म बालकै छु, म बुद्धिमान छैन, मैले यत्रो अनगिन्ती प्रजालाई मैले कसरी शासन गर्ने, मलाई केही पनि थाहा छैन। सुलेमानले के गरे? बुद्धि मागे। ध्यान दिनुहोस् है। लुसिफरले माग्यो वो पूर्ण थियो पहिले। लुसिफरले मागेको छैन। सुलेमानले के गरे? मागे। विषय राम्रोसँग बुझौँ। उनले मागे, परमेश्वर दिनुभयो। लामो आयु पनि मागेन, धन सम्पत्ति पनि मागेन, मान इज्जत पनि मागेन। उनले केवल एउटा परमेश्वर ठुलो प्रजा इजरायल छ, अनगिन्ती छ, उनमाथि शासन गर्नको लागि, ठिक न्याय गर्नको लागि, निदो गर्नको लागि एक बुद्धि र समाजको वरदान मागे, दिनुभयो।
मागे परमेश्वरले दिनुभयो। यही कुरा नयाँ नियममा पनि उल्लेख छ। याकुबको किताबमा नयाँ नियममा हामीले हेऱ्यौँ भनेदेखि याकुबको पुस्तक याकुब 1 अध्यायको 5 पदमा हामीले हेर्यौँ भनेदेखि, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उद्धार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। यहाँनिर पनि के भनेछ? कसैलाई बुद्धिको अभाव छ भने के गरोस्? मागोस्, उहाँले नझर्किकन दिनुहुनेछ। अब ध्यान दिनुहोस्, सुलेमानले मागे और यहाँनिर याकुबले भन्छन् जसलाई बुद्धिको अभाव छ मागोस्, तल गएर त्यसले विश्वाससाथ मागोस्, शङ्का गरेर होइन, ठिकसँग मागोस्, विश्वाससाथ, नछर्किकन प्रभु दिनुहुनेछ। अगाडि हामी एक तुलना गरेर सिकिरहेका छौँ। याकुब 3को 17लाई पनि हामी एकचोटि हेरौँ। याकुब 3को 17, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण, असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। अहिले यस प्रसङ्गमा विरोध गर्दैन, हामी एक पदलाई तुलना गरिरहेका छौँ। त्यसपछि हामी पहिलो कुरन्थी 12को 8मा त्यहाँनिर एक वरदानको बारेमा बताइएको छ। पहिलो कुरन्थी 12को 8, कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा ज्ञानका कुरा बोल्ने वरदान। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा ज्ञानको कुरा बोल्ने। यहाँनिर बुद्धिको सवाल छ। एक शब्द सिकिरहेछ, बुद्धि। बुद्धि र ज्ञानमा भिन्नता के छ? बुद्धि र ज्ञानमा भिन्नता के छ? बुद्धि र ज्ञानमा भिन्नता के छ? बुद्धि भित्रबाट आउने चिज हो, ज्ञान बाहिरबाट आउने चिज हो। हामीले ज्ञानको विषयमा सिकिरहेको छैनौँ, बुद्धिको बारेमा सिकिरहेको छौँ। तर यहाँनिर प्रसङ्ग पनि जोडिएको छ ज्ञानको बारे। अन्तिममा एउटा पद हामी हेर्नेछौँ, इफिसी 1को अन्तिममा। तपाईँ नहराउनु होला, विषयमा केन्द्रित हुनुहोस्, एक गम्भीर विषय छ। इफिसी 1को 17 पद, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। शब्द ध्यानसँग हामी सिक्नेछौँ। उहाँको विषयमा ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। मतलब हामीले आज यहाँ कोही ज्ञान हासिल गर्नको लागि क्लासमा बसेका छैनौँ। आज हामी ठुला ठुला बाइबल कलेजमा जान्छौँ, पढ्छौँ। हामी के सिक्छौँ? ज्ञान हासिल गर्छौँ। तर यहाँ के लेखेको छ? ज्ञानमा के गर? बुद्धि र प्रकाशको आत्मा पाऊ। बुद्धि र प्रकाशको आत्मा। अब सवाल एउटै छ,
एउटा संसारबाट आउने बुद्धि छ, त्यो चाहिँ कुन हो? अनात्मिक। अर्को शब्द शैतानिक हो। संसारबाट आउने बुद्धि के हो? अनात्मिक। अर्को शैतानिक हो। स्वर्गबाट आउने बुद्धि के हो? आत्मिक हो। त्यो बुद्धिमा के छ? हामीले अघि एक ठाउँमा के पढेका थियौं? याकुबमा, याकुब 3:17 माथिबाट आउने बुद्धि कस्तो छ त? याकुब 3:17 हामीले पढ्यौं। माथिबाट आउने बुद्धि पहिले कस्तो छ? 3:17। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ। हेर्नुहोस् है, पहिले के हुन्छ? शुद्ध। त्यसपछि के छ फेरि? शान्ति प्रिय, कोमल, विचारशील, कृपापूर्ण, असल फलले भरिएको, पक्षपात रहित, कपट रहित हुन्छ। बुझ्नुभयो? आत्मिक बुद्धि कपट रहित। पहिले के हुन्छ? शुद्ध छ। अनि त्यसपछि के छ? शान्ति प्रिय, कोमल, विचारशील, कृपापूर्ण, असल फलले भरिएको, पक्षपात रहित, कपट रहित हुन्छ। स्वर्गीय बुद्धि प्राप्त गरेको व्यक्तिले दादागिरी गर्छ? दादागिरी भने के हो? खुमै बताइदिनु दादागिरीको मतलब के? कहिले हाम्रो दादागिरी पनि चल्छ। यसको मतलब के छ? दादागिरी गर्नेमा के छ? भित्र कपट छ। के भन्छ? उसभित्र जब कपट छ नि, जब असल कुरा जब कसैले राख्छ नि, भित्रबाट क्रोध, कपटको त्यो भित्रबाट क्रोध प्रकार हुन्छ, कपट। त्यसलाई भन्छ दादागिरी। दादागिरी गरी के गर्छ? उसले आफ्नो शासन जमाउँछ। हर जहाँ कहीं दादागिरी छ। सांसारिक तहमा जब हामीले हेर्छौँ, जो कोही व्यक्ति राजनीति गर्छ, नम्बर 1 चोरी गर्नेवाला त्यही हुन्छ, बलात्कार गर्नेवाला त्यही हुन्छ, हत्या गर्नेवाला त्यही हुन्छ। कसैले उजुरी गरे भने चाहिँ उसलाई उसको विरुद्धमा वकालत गर्नेवाला कोही पनि हुँदैन। वो त दादागिरी हो। बलले भए बलले, धनले भए धनले, बुद्धिले भए बुद्धिले उसले के गर्छ? खाइहाल्छ। यसैले दिन दुखीहरू के गर्नुपर्छ त? चुप लागेर बस्नुपर्छ। त्यसैले राजनीतिमा ज्यादा दादागिरी, कपट हुन्छ। यसैले माथिबाट आउने बुद्धि के छ? शुद्ध छ, शान्ति प्रिय छ, कोमल छ, विचारशील छ। अर्को शब्द पक्षपात, पक्षपात छ, कपट रहेछ। अब हामी ध्यान देऊ। अगर ममा बुद्धिको कमी छ, मैले मागे, ध्यान दिनु एक कुरा, आज मलाई बुद्धि दिनुहोस् भनेर माग्न बिल्कुल जरुर छँदा पनि छैन। स्पष्ट सुलेमानले मागे, याकुबले लेखे, जसलाई बुद्धिको कमी छ त्यसले मागोस्। तर म भन्छु, हामीले पहिलो कोरिन्थी 12:8 पढ्यौं, वही एक पवित्र आत्मा के छ? बुद्धिको वरदान छ, ज्ञानको वरदान छ। म भन्छु, मेरो मतलब मैले होइन, पवित्र आत्मा एक कुरा देखाउनुहुन्छ। हामीले बुद्धि माग्न जरुरी छैन, ज्ञान माग्न जरुरी छैन। कारण जब म भित्र पवित्र आत्मा जब आएर बास गर्नुभयो, तब सब थोक छ नि, ज्ञान पनि छ, बुद्धि पनि छ, शक्ति पनि छ, सामर्थ्य पनि छ, सब थोक पवित्र आत्मा भित्र छ।
त मैले फेरि किन बुद्धि मात्र मागु? मैले बुद्धि मात्र माग्छु भन्दै म भित्र कटु ईर्ष्या छ, त्यसलाई मैले कसरी खसाल्ने हो, त्यसलाई मैले कसरी के दाउन गर्ने हो? कटु ईर्ष्या लिएर के गर्छ? माग्छ। लुसिफर भित्र कटु ईर्ष्या थियो। म परमेश्वरलाई खसाल्छु, परमेश्वर खसाल्छु, म परमेश्वर खसाल्छु, म परमेश्वर भने माथि सिंहासनमा मेरो खडा गर्ने। जसले बुद्धिको विषयमा प्रार्थना गर्छ उसभित्र कटु ईर्ष्या छ, स्वार्थ छ। हामीले देख्यौँ माथिबाट आउने बुद्धि विचारशील छ, शुद्ध छ, पक्षपात रहेछ, कपट रहेछ। परमेश्वरले चाहेको बुद्धि यही हो। और माग्न जरुरी छैन। याकुबले भने जसलाई अभाव छ मागोस् दिनुहुन्छ। तर सवाल यो पवित्र आत्माभित्र सब थोक छ। मैले जब पवित्र आत्मा पाएँ सब थोक पाएँ। आउनुहोस् हामी एकछिन प्रभुको चरणमा बसौँ, शिर झुकाउँ। मसँग बुद्धि होस् नहोस्, मसँग के चाहियो? माथिबाट स्वर्गबाट आएको बुद्धि चाहियो। त्यो केमा छ? पवित्र आत्मामा छ। पवित्र आत्मामा भएको बुद्धि शुद्ध छ। हालेलुया। कपट रहेछ। बाबा सब बाबा हालेलुया, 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 हालेलुया। हामी प्रार्थना गरौँ। प्रभुको अगाडि हामीले आफूलाई दीन तुल्याऊ, नम्र तुल्याऊ। ए प्रभु, म केही होइन, म जो हूँ हे प्रभु केवल तपाईको दयाको कारण हूँ प्रभु। चाहे दुनियाँले मूर्ख भनोस् प्रभु, म केवल तपाईको दयाको कारण छु। मेरो जीवन केवल तपाईको निम्ति मात्र ग्रहण योग्य होस्। हे प्रभु, आज हामीले एक बुद्धिको विषयमा हामी सिक्यौं। लुसिफर बुद्धिमान थियो, हामीले एक पाठ सिक्यौं, वो बुद्धिले पूर्ण थियो। हे प्रभु, उस भित्र जब एक घमण्ड आयो उसको पतन भयो भन्ने कुरा हाम्रो सामने प्रमाण छ। हालेलुया, हालेलुया। हामीले संसारी बुद्धिको विषयमा हामीले कुरा गर्यौं जो एक अनात्मिक हो, शैतानिक हो। प्रभु, आज हामी के खोजिरहेका छौं? दुनिया ज्ञानको बुद्धिको कुरामा लागिरहेको छ। म त भन्दा के कम नहीं प्रभु। हामीले आफूलाई केही दुनियाँमा उच्च पार्नको निम्ति हामीलाई जरुरी छैन। म जो हूँ केवल तपाईको दयामा छु। केवल तपाईको इच्छा अनुसार जो मैले प्राप्त गर्नुपर्छ अघिबाट तपाईले दिनु भएको छ। हे प्रभु, बिना कपट, शुद्ध, पक्षपात रहित मेरो जीवनमा त्यो आत्मिक सामर्थ्य। हे प्रभु, पौलुसले भने मेरो बुद्धि, मेरो प्रचार, मेरो उपदेश संसारका बुद्धि र कोही खत लाग्दो विषयमा थिएन, तर पवित्र आत्माको शक्ति र प्रदर्शनमा थियो। प्रभु, तपाईले आफ्ना जब अभिषिक्त दासहरूलाई जब समय आयो पवित्र आत्मा प्रशस्त मात्रामा तपाईले पठाउनु भयो। तपाईले भन्नुभयो जबसम्म माथिबाट पवित्र आत्मा सामर्थ्यको पवित्र आत्मा आउँदैन तिमीहरू पर्खिरहो। हे प्रभु, आजको दिनसम्म हामी आशा गर्छौं प्रभुजी। चारैतिर अन्धकार छाएको छ। अन्धकारको बीचमा यदि म जीवन जिउनु हो भनेदेखि पवित्र आत्माको सामर्थ्य हामीलाई खाँचो छ। पवित्र आत्माद्वारा दिएको वचनको प्रकाश और ज्ञानमा हामीलाई प्रभुजी, हामी ज्ञानमा मात्र होइन बुद्धि र प्रकाशमा अगाडि बढ्नु पर्छ। यसको मतलब म स्वर्गीय प्रकाशमा चल्नु हो प्रभु, ताकि तपाईको लागि यो जीवन ग्रहण योग्य गर्नुहोस्। हे परमेश्वर, मेरो व्यक्तिगत जीवन केवल तपाईको हातमा छ। दुनियाँको लागि स्वीकार्य नहोस्, तपाईको लागि योग्य बन्नुहोस्। प्रार्थना छ प्रभुजी, जो यो समय दिनुभएको छ दुनियाँको कुना कुना भएका तपाईले चुनेकाहरू प्रियजनहरूको लागि प्रार्थना छ। देशको कुना कुनाबाट पवित्र आत्मामा प्रभु अभिषिक्तहरू खडा हुन्। स्वर्गबाट आउने बुद्धि पवित्र आत्माद्वारा तयार हुनेवालाहरू खडा हुन्, बिना स्वार्थ, बिना कपट। प्रभुजी, जो शुद्ध छ खडा हुन्। प्रभु, अन्तिम घडीमा छौं प्रभुजी। प्रभु, हामीले जब समय तालिका हेर्छौं प्रभु संसारको वचनको
यो सत्य हो, हामी अन्तिम घडीमा छौँ। प्रभु चाँडै हाम्रो तयारीको काम पुरा होस्। स्वर्गले स्वीकार गर्न लायक हाम्रो जीवन बनोस्। यी सबको लागि प्रार्थना बिन्ती चढाउँछौँ। धन्यवाद प्रभु, तपाईँले हाम्रो हातमा वचन दिनुभयो, जसमाथि म दिनरात अध्ययन गर्छु, त्यसबाट म प्रकाश पाउँछु र म बलवान हुन्छु। प्रभु त्यस ज्योतिमा चल्नको निम्ति कृपा दिनुभयो। आजसम्म चलाउनु भयो, अगाडिको जीवनमा पनि तपाईँको दोहोऱ्याउनुहोस्। हे प्रभु, हाम्रो लागि एउटा खतरा छ। मेरो सुरु कस्तो छ, अन्त्य कस्तो हुनेछ। हे प्रभु, सुरु असल होला, सायद अन्त्य हाम्रो खराबी होला। हे प्रभु, वचनमा लेखेको छ अन्तिम दिनसम्म स्थिर हुनेले उद्धार पाउनेछ। हे प्रभु, हाम्रो अन्तिम जीवनको नतिजा प्रभु हामीले गुमाउने होइन। प्रभु, तपाईँमा हामीले स्थिर बनिरहनको लागि प्रभु कृपा दिनुहोस्। सबलाई प्रार्थना बिन्ती चढाउँदछौँ। धन्यवाद, तपाईँले हामीलाई साथ दिनुभयो, सहायता गर्नुभयो। प्रभु, तपाईँ इच्छा भए हामीलाई आउने दिनमा फेरि पनि निरन्तर हाम्रो यस क्लासलाई, यस अध्ययनलाई अगाडि बढाउन तपाईँ कृपा दिनुहोस्। हामी अझ सिक्न सकौँ, अझ बढ्न सकौँ। बिन्ती चाहन्छु येशूको पवित्र नाममा, आमेन।